एभ्रीवान, दिस इज मी विनोद र मसँग हाम्रो दाजु हुनुहुन्छ। हामीले चाहिँ प्लान गरेर एउटा इन्फर्मेटिभ केही कुराहरू तपाईँलाई दिउँ भनेर आज चाहिँ हामीले एउटा नयाँ भिडियो बनाइरहेको छौँ। केही इन्फर्मेटिभ कुराहरू जुन तपाईँले बेसिक लाइफमा युज गरिराख्नुमा चाहिँ छैन भने चाहिँ अब हामीले कन्फर्म भएन, तर चाहिँ हामीले त्यो रिलेटेड कुराहरू यदि तपाईँ यो फोन युज गर्नुहुन्छ भनेपछि स्मार्टफोन है, यो मैले भर्खरै किनेर ल्याएको फोन हो र यसको बारेमा चाहिँ मलाई अब कसरी मैले यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो दाजुले भन्नुहुन्छ। के बेसिक कुराहरू छ त उहाँसँग डिस्कस गरेर मैले यो फोनको आज भिडियो बनाइरहेको छु। र दाजुले चाहिँ मलाई बेस्ट फाइभ विदाउट इन्स्टल एनी थर्ड पार्टी एपलाई विदाउट इन्स्टल गरेर दाजुले यही प्री बिल्ड एपलाई चाहिँ भनिराख्नु भएको छ कि यो मात्र एप भए पनि तेरो लाइफ चाहिँ डेली लाइफ चाहिँ राम्रोसँग चल्छ भनेर सुनिराख्नु भएको छ। सो दाजु, यो फोन तपाईँको हातमा र मलाई सिकाउनु पऱ्यो, तपाईँले के के एप भन्नुहुन्छ त मलाई, मैले यो फोन चाहिँ अब युज नगर्नु परोस् तरिकाले। सर्वप्रथम त यो स्मार्टफोन एउटा होइन भाइ, तिमीले स्मार्टफोन किन्न लागेछ अभियसली यत्रो एकदम रमाइलो लाग्यो, स्विच भइरहेको छ होइन यो फोनबाट स्मार्टफोन धेरै। अब फोटो हेर्दा होइन सबैको यस्तो क्यामेरा स्पेसिफिक स्टोरेज हेरेर मेमोरी हेरेर किनेको, सबै बुझेर किनेको एकदम मजाको सठिक छ। तिमीले यो फोन त किन्यो तर तिमीलाई यो फोनमा चाहिने त्यस्ता म पाँचवटा एप्सको बारेमा भन्दैछु नि जसले चाहिँ तिमीलाई एकदम सहयोग गर्छ, लाइफ चेन्ज हुन्छ। लाइफ चेन्ज त पुरै हुँदैन गुरुजी, तर सहयोग चाहिँ गर्छ त्यसले तिमीलाई। अनि जस्तो तिम्रो मेमोरी प्रब्लमको बारेमा अलिकति भन्न यसले हेल्प गर्छ हो, एउटा कुनै पनि फोटोको अहिलेको रिजोल्युसन भनेको हाई रिजोल्युसन छ होइन, 16 मेगापिक्सलको क्यामेरा आजकल हरेक मोबाइल फोनमा आइरहेको छ, त्यसले गर्दाखेरि एउटा फोटो खिच्यो भने 4-5 MB हुन जान्छ। त्यस्तै तिम्रो फोटो मल्टिपल खिच्यो भने के हुन्छ भने तिम्रो स्पेस कम हुँदै जान्छ होइन। त्यसलाई चाहिँ ट्याकल गर्ने केले, गुगल फोटोजले। फर्स्ट एप हामीले कुरा गर्दैछौँ गुगल फोटोजको बारेमा होइन। ओके, गुगल फोटोज नाम चाहिँ सुन्नुभएको छ, फोटोज भने चाहिँ फोटो के फोटो राख्छ यसले। गुगल फोटोजले चाहिँ तपाईँको मोबाइलमा खिचेको फोटोहरू भिडियोहरूलाई सबै ग्रुप गरिकन तपाईँको क्लाउडमा एउटा गुगल फोटोज भन्ने फोल्डर भित्र तपाईँको सबै इन्फर्मेसनहरू राखिदिन्छ। त्यो के मैले सबै राख्नु मिल्छ त्यसमा, जे पनि जी भन्दा बढी जान्छ जति पनि राख्नु मिल्छ, त्यो भनेको अनलिमिटेड हो। अनलिमिटेड अनलिमिटेड भनेको जे पनि जति पनि गुगल फोटोजले तपाईँको फोटोजहरू भिडियोहरू जति पनि मोबाइलबाट खिच्नुहुन्छ त्यो सबैलाई के गर्छ गुगल सिस्टममा राख्छ तिमीले। ओ त्यही त, मेरो साथीले अचम्म लाग्थ्यो मलाई जहिले पुरानो पुरानो फोटो देखाउने है, 90s टु 2004-5 सेभ गरेर राखेको छ, म त अचम्म लाग्थ्यो। फोन हेर्दाखेरि पनि 6 GB मात्र के हो, त्यही त त्यो सबैसम्म केले भयो भने गुगल फोटोजले भयो। तर गुगल फोटोजले हामीले एउटा गुगल एकाउन्ट क्रिएट गर्नुपर्छ होला है। एक्ज्याक्टली, गुगल एकाउन्ट एउटा चाहियो। आजकल त मोबाइलमा पनि फिचर छ होइन, मोबाइलको तपाईँको फोन नम्बरमा एउटा मेसेज आउँछ, नभए एउटा अथेन्टिकेसन आउँछ, गुगल कल आउँछ। गुगल कललाई त इनेबल गर्नु भयो तपाईँ सबै सिस्टममा चाहिँ एक्सेस पायो, ग्रान्ट भएपछि तपाईँले जीवन तपाईँ पाउनु भयो। सो यो चाहिँ बेस्ट फिचर हो है, बेस्ट फिचर स्मार्टफोनको मैले अहिलेसम्म सुनेको बेस्ट फिचर चाहिँ एकदम बेस्ट होइन। यसले चाहिँ तपाईँको एउटा के गर्यो भने तपाईँको स्पेस मतलब भएन, अनलिमिटेड तपाईँ राख्न पाउनुभयो फोटोजहरू भिडियोजहरू। तपाईँको यदि भिडियोहरू नभए कुनै फोटोहरू छ ग्रुप गरेर राखेको कुनै एकदम इभेन्टको कुनै छ भने चाहिँ यसले अटोमेटिकली एउटा एनिमेसन प्ले गरिदिन्छ, एउटा तपाईँको स्टोरी बोर्ड पनि बनाइदिन्छ यसले। त्यहाँबाट तपाईँले स्टोरी पनि पाउन सक्नुहुन्छ, आफ्नो सेयर गर्न सक्नुहुन्छ साथीभाइलाई, त्यो एउटा पार्ट भयो गुगल फोटोजको। अब यस्तै किसिमको एउटा अर्को पनि प्रडक्टको बारेमा भन्न चाहन्छु म, गुगल ड्राइभ। गुगल ड्राइभको बारेमा त मैले सुनेको छु है, ड्राइभ अब राख्ने कत्रो अलि स्टोरेज चाहिँ अब अरू चाहिँ के के छ फिचर चाहिँ गुगल ड्राइभ भनेको कस्तो भनेपछि हामीलाई पेन ड्राइभ त सबैले सुन्दा हुन्छ होइन, पेन ड्राइभ भनेको जता पनि गयो डाटाहरू लिन सकिन्छ। त्यस्तै किसिमको पेन ड्राइभले जस्तै गुगल ड्राइभ यस, तर पेन ड्राइभलाई के गर्नुपर्छ हामीले कनेक्ट गर्नुपर्छ गुगल ड्राइभ अटोमेटिक गर्ने इन्टरनेटसँग सिङ्क हुन्छ यस, चाहे ल्यापटप होस् चाहे मोबाइल होस् है, जेमा पनि तपाईँको जतिवटा डिभाइस भए पनि तपाईँले एउटा गुगल आइडी छ भनेपछि तपाईँले मल्टिपल डिभाइसमा एकैचोटि एक्सेस गर्नु सक्नुहुन्छ। तपाईँले बनाएको डकुमेन्टमा अस्ति पठाएको थिएँ मैले सेयर गरेँ तिमीलाई, तिमीलाई अटोमेटिकली पाएँ नि। हामीले पेन ड्राइभ लिएर खोज्न जानु परेन, म तपाईँ न मैले इमेल पठाउनु पऱ्यो, पिपिटी प्रेजेन्टेसन प्रेजेन्टेसनहरू गर्नु पर्ने थियो नि एउटा, त्यसको लागि मैले इमेल पनि पठाउनु परेन नि त। अटोमेटिकली मैले एउटा भिडियो गरेर मैले एउटा सेयर गरेँ अनि उसलाई एट द सेम टाइम उसलाई पाएँ, उसले एडिट पनि गर्न पाएको त्यो प्रेजेन्टेसनमा डाइरेक्टली, मैले उसलाई एडिट एक्सेस पनि दिएँ भनेपछि त्यो सबै सम्भव भएको छ गुगल ड्राइभले गर्दाखेरि। यस, गुगल ड्राइभको आफ्नो सेकेन्ड बेनिफिसियरी चाहिँ हाम्रो चाहिँ गुगल ड्राइभ रहेको रहेछ है। तपाईँले चाहिँ एक्सेल होस् पावर पोइन्ट होस् गुगलले दिएको उसमा चाहिँ एक्सेल सबै चिजहरू अपडेट गर्नु मिल्छ, सबै चिजहरू तपाईँले गुगल ड्राइभमा राखेर चलाउन सक्नुहुन्छ। तपाईँ इम्पोर्टेन्ट डाटाहरू पनि राख्न सक्नुभयो, तर तपाईँको चाहिँ लिमिटेड स्टोरेज 15 GB दिएको छ सायद गुगल ड्राइभले चाहिँ, तपाईँको 15 GB चाहिँ स्टोरेज लिमिटेड, तर 15 GB पनि इनफ हुन्छ क्या, तर
अनलाइनको एकाडेमिक राख्नु मिल्छ, एकाडेमिक स्क्याम गरेर हामीले बाहिर राख्नु, पेन ड्राइभमा राख्नु या उसमा, जस्तो हामीले कहीँ गयो कुनै पनि मिटिङमा नभए कुनै इन्टरभ्यूमा गएर हामीले आफ्नो फोल्डर लिएर जानु परेन होइन, तपाईँको सबै चिजहरू तपाईँ गुगल ड्राइभमै हुन्छ, तपाईँले यसरी गएर गुगल ड्राइभ अन गरिकन तपाईँको के छ तपाईँको प्रिन्ट आउट गरिकन निकालेर डाइरेक्टली तपाईँको त्यहाँ ड्रप गर्न सक्नुहुन्छ। सो गाइज दिस इज सेकेन्ड, अझ पनि तिनवटा बाँकी छ हामीसँग, सो तेस्रो चाहिँ के रहेछ फेरि? अब तेस्रो रहेको भनेको अघि मैले फोटोसँग एउटा लिङ्क गराएको थिएँ, तपाईँको जति पनि फोटो खिच्नुहुन्छ त्यो चाहिँ तपाईँको लोकेसन आधारमा तपाईँको कहाँनिर तपाईँलाई ट्याग गर्छ भनेर, अनि त्यो सबै सम्भव केले गर्छ भने गुगल म्याप्सले गर्छ। सिरियसली त्यो पनि हुन्छ? हुन्छ, गुगल म्याप्स यतिसम्म सहयोगी छ कि मलाई त कहीँ घरबाट निस्किनु पऱ्यो, कसै नयाँ ठाउँमा जानु पऱ्यो भनेपछि मलाई त्यो ठाउँको रुट थाहा छैन भने म गुगल म्यापमा पहिला सेट गर्छु पोइन्ट, आफ्नो घरदेखि त्यो डेस्टिनेसनसम्म सेट गर्छु र त्यहाँबाट मैले डाइरेक्सन स्टार्ट गर्छु। त तपाईँको त्यो अनलाइन मात्र हुन्छ होला नि त, गुगल म्याप्स मिल्छ राख्न मिल्छ, गुगल म्याप्सको अफलाइन डाटा पनि हामीले डाउनलोड गरिकन राख्न मिल्छ, हाम्रो जुन लोकेसन छ त्यो अनुसारको लोकेसनको डाटा हामीले डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि त्यसले सबै पुल गरिकन त्यसले राखिदिन्छ र हामीले चाहिँ अफलाइन चलाउन पनि सक्छौँ। ए मैले त अहिलेसम्म तपाईँको खालि आफ्नो ठाउँको फोटो खिचेर मैले म्यापमा मात्र अपलोड गरिरहेको थिएँ, अब फिचरहरू रहेछहरू मलाई थाहा थिएन, अब चाहिँ यति धेरै फिचरहरू छ, बिस्तार चलाउँदै गएपछि झन् फिचरहरू थाहा हुँदै जान्छ, आफू युज टु हुँदै जान्छ होइन, हाम्रोले स्टेपहरू पनि ट्र्याक गर्छ गर्छ। My God, त्यसमा त मैले बाइकिङ गरिरहन्छु गरिरहन्छु सबै ट्राई गरेर सबै ट्राई गरेर त्यहाँ चाहिँ अझ के भन्छ भनेपछि तिमी कुनै ठाउँमा डेस्टिनेसनमा सेट, अब आज हिँड्न यहाँदेखि जब मानव बानेश्वर जानु पऱ्यो, म गर्वमा छु, गर्वदेखि बानेश्वर जानु पऱ्यो भनेपछि अब मलाई एकदम सर्टेस्ट राउट के त कुन बाटो पुग्दा छिटो हुन्छ मलाई गुगल म्यापले हो, र म गाडी हिँड्दाखेरि बाटो कुन छ, म हिँड्दै गाडीमा जाँदा बाटो कुन छ, म हिँड्दै जाँदा बाटो कुन छ र बाइकमा जाँदाखेरि बाटो कुन छ, तिनवटा बाटो तपाईँलाई देखाइदिन्छ र आफूले चुज गरिकन त्यो अनुसारले युज गर्नु। त्यो पनि एउटा अर्को बेनिफिसियरी पार्ट भयो है, यदि तपाईँले युज गरिराख्नु भएको छ भने अभियसली गुगल म्याप्सै हेर्नु, गुगल म्यापले गुगल म्यापमा मैले पनि इन्स्ट्रक्सन हुन्छ होला है, गुगल स्टेप क्यालकुलेट गर्दा गर्दा त्यो तपाईँको युके हेल्थ रिलेटेड पनि हुन्छ, हो हुन्छ हेल्थ रिलेटेड पनि हुन्छ, त्यसकै लागि एउटा स्पेसल एप छ, स्पेसल एप गुगलले पनि स्पेसल हेल्थ रिलेटेड एप दिन्छ छ र गुगलको हेल्थ रिलेटेड एपको नाम हो गुगल फिट, नामै फिट भनेको मतलब तपाईँले जति पनि आफ्नो काम गर्नुहुन्छ कार्य गर्नुहुन्छ स्टेप्सहरू लिनुहुन्छ कहाँ जानुहुन्छ डुल्नुहुन्छ मर्निङ वाक गर्नुहुन्छ साइक्लिङ गर्नुहुन्छ बाइकिङ गर्नुहुन्छ त्यो सबै गुगलले तपाईँको ट्र्याक गर्छ, थाहै छैन मलाई सिरियसली। अझ यसले के पनि भन्छ भने कति क्यालोरी बर्न भयो त, यो स्टेप्सहरू लिँदाखेरि यति डिस्टेन्स ट्राभल गर्दाखेरि कति क्यालोरी बर्न भयो, अझ कति क्यालोरी बर्न गर्नु छ आफूले गोल सेट गर्ने र आफूले दिनको कति क्यालोरी बर्न गर्नु छ, आफू कुन वेटमा जान चाहन्छौँ, जस्तो तपाईँको स्मार्ट वाचहरू वाचहरूसँग काम गर्छ हुन्छ गर्छ, यसले स्मार्ट वाचसँग पनि सिङ्क गर्छ, स्मार्ट वाचबाट पनि डाटाहरू लिएर त्यसले डाइरेक्टली गुगल फिटमा डाटा राख्न सक्छ, होइन हामीलाई अब गुगल फिटले चाहिँ एउटा राम्रो लेआउट पनि दिएको छ जसमा चाहिँ हामीले हेरेर एकदम सजिलै बुझ्न सक्छौँ आफ्नो हेल्थको इस्युहरू, ए यसमा हाइट हाल्ने वेट हाल्ने आफूले गोल हाल्ने कति स्टेप रिमाइन्डर पनि हुन्छ, रिमाइन्डर एक्ज्याक्टली रिमाइन्डर पनि हुन्छ होइन, कति बजीतिर हिँड्नु पऱ्यो कति बाँकी छ अझै हिँड्नलाई, मानव मैले 1500 स्टेप्स राखेँ म 500 स्टेप्स मात्रै हिँडेँ दिनको आज तर मलाई 1000 स्टेप्स अझै हिँड्नु छ भने चाहिँ गुगलले यसले के गर्छ रिमाइन्ड पनि गरिदिन्छ 1000 स्टेप अझै हिँड्नु छ भनेर, गुगलले यति धेरै फिचरहरू दिएको रहेछ तर गुगलले अरू कुरामा चाहिँ गर्छ कि गर्दैन, जस्तै हामीले सर्च गर्छौँ सर्च गर्ने कुराहरू त सधैँ छ हामीलाई हामीले सबैले भात थाहा भएको कुराहरू छ, तर मोबाइलमै तपाईँको मोबाइलमा त हामीले कल गरेर कुरा गर्छौँ होइन अरू केही कुरा गर्छौँ तर हाम्रै कहिले त टाइप थाहा हुँदैन स्पेलिङ थाहा हुँदैन होइन कुराहरूको लागि कसरी सहज गर्छ त। अब गुगलको एउटा अर्को प्रडक्ट बारेमा भन्न गइरहेको छौँ जुन चाहिँ अन्तिम प्रडक्टको सायद हाम्रो एपिसोडको लागि त्यो गुगल असिस्टेन्ट, ओके असिस्टेन्ट भनेको प्राइभेट असिस्ट गर्ने असिस्ट गर्ने आफूलाई असिस्ट गर्ने भनेको मतलब हेल्प गर्ने, आफूले केही काम गर्न सकिरहेको छैन हामीलाई के चाहियो हेल्प चाहियो, मानव मलाई चाहिँ आज बिहानको अलार्म सेट गर्नुपर्ने छ तर मसँग मोबाइलहरू टाढा छ अब मैले आफ्नो भोइसको कमान्डको घरमा मैले अलार्म सेट गर्नु पऱ्यो, मैले के गर्छु गुगल असिस्टेन्टमा अन गर्छु, असिस्टेन्टमा मैले के भन्छु भनेपछि मेरो लागि चाहिँ अलार्म बिहानको 5 बजेको सेट गरिदिएँ ताकि म हिँड्न सकु, भनिसकेपछि प्ले म्युजिक म्युजिक प्ले गर्छ सबै चिज गर्छ प्ले म्युजिक गर्छ अरू कुराहरू पनि गर्छ, कल गर्नु पऱ्यो मैले साथीलाई मिटिङ राख्नु पऱ्यो हो त्यो कुराहरू पनि सबै गर्छ सबै गर्नु मिल्छ, असिस्टमा एउटा एकदम कमान्डहरू छ त्यसको जुन गुगल असिस्टेन्टको अहिले डकुमेन्टहरू हेऱ्यो भने डकुमेन्टेसन हेऱ्यो भने चाहिँ त्यसमा कमान्डहरू एभाइलेबल कमान्डहरू छ त्यो कमान्डहरूले युज गरिकन तपाईँले आफ्नो मोबाइलको गुगल असिस्टेन्ट सबभन्दा पहिला तपाईँको गुगल असिस्टेन्टले तपाईँको भोइस लिन्छ तपाईँको भोइस रिकगनाइज गर्छ सिस्टमले चिन्नु पऱ्यो तपाईँको आवाज एआई टाइपको भयो एक्ज्याक्टली एआई टाइपमै छ यसमा आर्टिफिसियल इन्टेलिजेन्सको एकदम हेभी युज गरेको छ र तपाईँलाई असिस्टेन्ट मान्छे जस्तै कि नै एसिस्टेन्ट गर्नुहुन्छ, ओके सो गाइज
यो चाहिँ हाम्रो बेस्ट 5 एप्स हो जुन तपाईँले चाहिँ अब अरू एप्स पनि होला तर तपाईँले बेस्ट एप्स चाहिँ जुन तपाईँले विदाउट इन्स्टलेसन गरेर युज गर्ने खालको एपहरू हो मेबी लास्ट टु हामी गुगल असिस्टेन्ट भन्यो त्यो एप चाहिँ तपाईँको मोबाइलमा नहुन सक्छ तपाईँले सायद प्ले स्टोरबाट डाउनलोड गर्नुपर्छ किनकि अहिलेको चाहिँ लेटेस्ट ब्रान्डहरूमा चाहिँ आउँछ तर अलिकति पुरानो स्मार्टफोनहरूमा चाहिँ गुगल असिस्टेन्ट दिएको हुँदैन र वान अफ द बेस्ट एप हो गुगल असिस्टेन्ट त्यसै गरेर हामीले यसले चाहिँ लास्टमा राख्नु किनकि हामीसँग त्यो सायद होला कतिपय स्मार्टफोनमा कतिपय स्मार्टफोनमा हुँदैन त्यो कुराहरू पनि हुन्छ त्यसको लागि गुगलले दिने पाँचवटा एप्सहरू चाहिँ फेरि एकचोटि दाइले भनिदिनुहुन्छ यो एप्सहरू चाहिँ ल गुगललाई एप्स दिने भनेको गुगल ड्राइभ यस गुगल फोटोज गुगल गुगल म्याप्स गुगल म्याप गुगल फिट गुगल असिस्टेन्ट अहिले चाहिँ हामीले यो पाँचवटाको बारेमा मात्रै डिस्कस गर्छौँ यदि तपाईँ यो एपहरूबाट जानकारी लिनुभएको छ भने अभियसली हाम्रो चाहिँ च्यानल लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् र यदि तपाईँले फिडब्याक दिनुहोस् भने तल कमेन्टमा चाहिँ हाम्रो फिडब्याक दिनुहोस् अझ के गर्ने हामीले कसरी गर्ने प्रेजेन्टेसन यो राम्रो भयो इन्फर्मेटिभ भयो कि भएन भन्ने कुरा अरू गरिदिनु होला र यति नै भन्दै हाम्रो सहयोग गर्नुहोस् र भिडियोको लागि हामी अभियसली हुनेछु तपाईँलाई थ्याङ्क यू